नमस्कार शैक्षिक अपरेसनमा तपाईँलाई हार्दिक स्वागत छ म रतन देवकोटा तपाईँको जीवनको लक्ष्य के हो यो प्रश्न तपाईँलाई पहिलो पटक कसले सोध्नु भयो अथवा तपाईँलाई आफ्नो सपनाको बारेमा लेख्न कसले सघाउनु भयो सायद हामी सबैको जवाफ एउटै हुनसक्छ शिक्षक शिक्षक सूचना दिने माध्यम मात्र होइन जीवन रूपान्तरणको आलोक हो शिक्षक पाठ्यपुस्तक पुस्तक रटाउने मेसिन होइन जीवन जिउने जी� कला सिकाउने स्रष्टा हो शिक्षण पेसा मात्र होइन असल मान्छे निर्माण गर्ने जिम्मेवारी पनि हो भनिन्छ हरेक कक्षा कोठा एउटा देश जस्तै हुन्छ शिक्षक त्यो देशको नेता हो त्यसो भए के हाम्रा करिब असी लाख बालबालिकाहरूले कक्षा कोठामा असल र क्षमतावान नेता पाएका छन् त शिक्षण पेसा मात्र होइन प्यासन पनि हो प्यासन बिनाको शिक्षणले न आफ्नो जीवन रूपान्तरण हुन सक्छ न अरूको भनिन्छ सामुदायिक विद्यालयमा शिक्षकहरू गतिला छैनन् धेरै जसो जागिरे सोचका छन् शिक्षण भन्दा पनि राजनीति बढी गर्छन् यी लगायतका अनेकौँ आरोपको हिलोले शिक्षकको महिमा घटेको महसुस हुन्छ तर यस्तै आलोचना र अनेकौँ चुनौतीका माझमा भन्दा माथि उठेर बालबालिकाको जीवन रूपान्तरणका लागि खटिने शिक्षकहरू नभएका भने होइनन् शिक्षण क्षेत्रमा रुचि र रहरले होमिएका दुई पुस्ताको नजरमा शिक्षण के हो शिक्षकको हो हामी केलाई शिक्षा भनिरहेका छौँ हुनुपर्ने हो दुई पुस्तासँगको रोचक संवादका लागि काठमाडौँको मनोमजु माध्यमिक विद्यालयकी युवा प्रधान रविना महर्जन तथा सञ्जीवनी माध्यमिक विद्यालय धुलीखेलका खेलका पूर्व प्रधान प्रसाद अधिकारीलाई आजको अङ्कमा निम्ताएका छौँ यहाँ दुवैजनालाई हार्दिक स्वागत छ धन्यवाद यो बसाई। यो आजको यो बसाइ यो मञ्चन यो मानेमा अर्थपूर्ण र सुन्दरता थपिएको छ कि तपाईँहरू दुवैजना सार्वजनिक शिक्षा क्षेत्रमा काम गर्दै हुनुहुन्छ दुवैजना तथापि माधव सर त रिटायर्ड रिटायर्ड हुनुहुन्छ बट बट टायर्ड टायर्ड लामो समय शिक्षण पेसामा रहनुभयो प्रधान अध्यापकको पनि जिम्मेवारी सम्हाल्नुभयो र र विभिन्न प्रशिक्षणमा पनि तपाईँहरूको त्यत्तिकै सहभागिता छ यस विषयमा साङ्गो पाङ्गो हामी छलफल गर्छौँ रविना महर्जन जी पनि प्रधानको जिम्मेवारी अहिले वहन गरिरहनु भएको छ तपाईँ अघिल्लो पुस्ताको हुनुहुन्छ रविनाजी पछिल्लो पुस्ताको युवा हुनुहुन्छ दुईवटा पुस्ताको अन्तर त छँदैछ अन्तर समयको मात्रै होइन त्यो समयको बहावले ल्याएका धेरै चिजहरू बिच दृष्टिकोणहरू बिच पनि अन्तरहरू छ जस्तो लाग्छ हामीले यो मञ्चमा चाहिँ नीतिगत तहकादेखि लिएर तपाईँको यसलाई राजनीतिसँग जोडिएका र अलिक विवादित विषयवस्तुहरूमा पनि हामी छलफल गर्छौँ तर आज यो मानेमा अलिक फरक छ कि अनुभवलाई केन्द्रमा राखेर हामी छलफल गरौँ हजुर ठिक छ माधव सरबाट सुरुवात गरौँ सर, सर तपाईँको शिक्षण पेसा बाध्यताले तपाईँले यहाँ पुऱ्याएको हो कि रहरले पुऱ्याएको आजको समयसम्म सुरुको कुरो गर्दाखेरि त म शिक्षण पेसामा प्रवेश गर्दाखेरि यो पेसा नै कस्तो हो म यो यहाँ पसेर के गर्छु भन्ने नै त्यस्तो खास योजना थिएन जब त्यहाँ डुब्दै गइयो नि ऊ सही रोजाइ भएछ भन्ने महसुस भयो होइन सही रोजाइ भए थाहा थिएन सुरुमा अँ पहिले त थाहा थिएन यो टिचर आफूलाई टिचिङ गर्ने टिचरहरू कोही इम्प्रेसिभ टिचरहरू कोही हुन्छन् नि अलिकति प्रभावीलाई शिक्षकहरूको त सयौँ शिक्षकहरूमध्ये कोही कोहीको सम्झना हुन्छ नि जसको इम्प्रेसन छ हामीमाथि होइन त्यस्तै एउटा टिचर बन्नु बन्दाखेरि चाहिँ त्यस्तै बन्नुपर्छ भन्ने त एउटा थियो नै होइन तर यो पेसाबाट के चाहिँ गर्न सकिन्छ त भन्ने बारेमा मलाई त्यस्तो खासै ज्ञान थिएन भनेको तपाईँले ज्ञान थिएन तर बाध्यता चाहिँ तपाईँको होइन होइन त्यस्तो त बाध्यताले शिक्षण पेसामा आउनु त्यस्तो भए होइन एकदम पछि त म यसलाई रहर रोजाई भन्छु के नजानी रविनाजी तपाईँ यो तपाईँको बाध्यताको हुरीले चाहिँ उडाएर यहाँसम्म पुऱ्याएको हो कि रहरको बाटो पछ्याउँदै यहाँ पुग्नुभयो एउटा भनाइ छ संसारका लागि चाहिँ तपाईँ एक केवल शिक्षक हुनु होला तर आफ्नो विद्यार्थीको लागि नायक हुनुहुन्छ भन्ने एउटा कोटेसन थियो कि सर र मेरो यो विशुद्ध एकदमै रहर र मैले भन्दा अहिले यहाँ एउटा कथा चाहिँ वाचन गरेँ जस्तो लाग्छ ज्ञानोदय माध्यमिक विद्यालयको कक्षा छमा म अध्ययन गर्थेँ र बिहान छ बजेबाट नै आफ्नो छिमेकमा रहेका नर्सरी केजी एक कक्षामा पढ्ने बच्चाहरू बटुलिएर पचास रुपियाँ मासिक शुल्क लिएर चाहिँ म त्यतिखेर ट्युसन पढाउँथेँ मेरो रहर त्यहाँबाट सुरु भयो कक्षा छबाट जतिखेर म आफै विद्यार्थी थिएँ पढ्दै थिएँ केही सिक्दै थिएँ जीवनका भोगाईहरू बुझ्दै थिएँ त्यतिबाट त्यतिखेरबाटै त्यो कालदेखि नै मैले चाहिँ आफ्नो शिक्षण यात्रा चाहिँ सुरु गरेँ भन्ने मेरो एउटा इतिहासै रहेको छ भन्ने मैले जानकारी गराएँ त्यस कारण आजसम्म पनि म लागिरहेको छु र भविष्यमा पनि केही गर्छु भन्ने भिजन छ त्यस कारणले गर्दा यसलाई बाध्यताभन्दा पनि रहर भनेर राख्न चाहन्छु हजुर एकदम त्यो शिक्षक जो चाहिँ अझै पनि तपाईँको मानसपटलमा हुनुहुन्छ क्या कुनै छन् तपाईँको जीवनमा त्यस्तो शिक्षक पाउनुभयो स्कुलले उमेरमा जो चाहिँ जीवनभर भएर तपाईँको अझै पनि मानसपटलमा त्यसको उहाँको तस्विर छ हो oh, एकदम धेरै मध्येमा कतिपय शिक्षकहरूको चाहिँ एउटा राम्रो प्रभाव हाम्रो मस्तिष्कमा परेको हुन्छ म बाबुराम सुब्बा भन्ने हेडसर जो हुनुहुन्थ्यो uh -huh. प्रगतिशील हाई स्कुल uh -huh. रातमाटामा पर्छ त्यो है अनि उहाँको मैले जति पछि हेडमास्टर भएर जे भूमिका निर्वाह गरेँ कपी गरेँ कि जस्तो पनि लाग्छ मलाई र केही रचनात्मक कुराहरू पनि थपेँ त्यसमा है उहाँको सबभन्दा राम्रो पक्ष के थियो भने विद्यार्थीहरूसँग घुलमिल हुने र श्रम गर्ने स्कुलको बगैँचाहरू निर्माण होइन स्कुलमा स्कुल पुग्ने बाटो सिँढीहरूमा ढुङ्गा बोकेर आफैले पनि बोकेर त्यो बनाउने जस्ता कुराहरू रचनात्मक कामहरू काममा लगाउने कुराहरू त्यो एकदम व्यावहारिक सिप दिने किसिमको उहाँको जुन थियो नि त्यो प्रभाव त्यसको अहिले पनि म प्रभावित छु <laughs> त्यस धेरै शिक्षकहरू हुनुभयो तर कोही कोही मात्रै सम्झना भइरहन्छ यता कलेजतिर केदार भक्त माथेमा यस्तो मनपर्छ होइन उहाँ <laughs> मेरो अहिले पनि हुनुहुन्छ होइन <laughs> वहाँ मेरो गुरु एकदमै मनपर्छ उहाँ विद्यार्थीहरूसँग गर्ने उहाँको ड्रिलिङ जुन जीवनमा हजारौँ मान्छेहरू भेटिन्छन् तर ती मध्येमा केही मान्छेका प्रभाव मात्रै पर्छन् विद्यार्थीको जीवनमा पनि त्यही त हुन्छ होला हो शिक्षकहरू आउँछन् शिक्षकहरू मात्रै हृदयमा बसिरहन्छ ओहो oh, त्यस्तो कामहरू गरियो भने टिचरहरूले होइन त्यस्तो काम गर्न सक्नु हो भने हामी जीवनभरि आफ्नो जीवनभरि मात्रै होइन उहाँहरूको जीवनभरि पनि उहाँहरूको मस्तिष्कमा रहन सक्छ हुन्छ <laughs> रविनाजी तपाईँको जीवनमा अर्थात् तपाईँको हृदयमा बसेका त्यो हृदयमा ठाउँ लिन सफल भएका शिक्षकहरू सम्झिनु पर्यो भने स्कुल उमेरमा कुन शिक्षकहरू थिए थिए पाउनुभएको भएन तपाईँ एकदमै एकदमै सर त्यो सूचीमा धेरै शिक्षकहरू हुनुहुन्छ र पनि मैले आज नाम लिनै पर्दा ज्ञानोदय माध्यमिक विद्यालयको पूर्व प्रधानाध्यापक शिक्षाविद धनन्जय शर्मा अधिकारीलाई लिन चाहन्छु <laughs> किन भन्दा म उहाँको नेतृत्व क्षमताबाट यति प्रभावित भएँ <laughs> त्यो ज्ञानोदय माध्यमिक विद्यालयको बिहानै सत्रमा प्रार्थना हुँदै गर्दा त्यो ग्राउन्डमा लगभग दुई हजार पच्चिस सय विद्यार्थीहरू पङ्क्तिमा उभिनुहुन्थ्यो उहाँलाई माइक चाहिँदैनथ्यो त्यहाँ उहाँको त्यो कमान्डिङ भोइस र उहाँको त्यो जुन आफ्नो कुराहरू राख्ने शैली बाटोमा साँच्चिकै प्रभावित भएँ र त्यो मात्रै नभएर जुन आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई माथि उकास्ने जुन उहाँको एउटा नीति भनौँ न हर बखत चाहिँ विद्यार्थीहरूलाई कसरी माथि उकास्न सकिन्छ भन्ने हर बखत सोचिरहने उहाँको चिन्तन त्यति मात्रै नभएर एउटा टिममा चाहिँ कसरी चाहिँ यो विद्यालयका चाहिँ साथीहरूलाई अगाडि लिएर जान सकिन्छ किन भन्दा उहाँसँगको मेरो दोहोरो अनुभव छ एउटा mm. विद्यार्थीको रूपमा र एउटा शिक्षकको रूपमा पनि त्यस कारणले गर्दा एज अ टिचर पनि उहाँको mm -hmm. भूमिका त्यत्तिकै अब्बल देखियो mm -hmm. भने एउटा प्रशासक र नेतृत्वकर्ताको mm -hmm. रूपमा पनि उहाँको भूमिका mm -hmm. निकै चाहिँ मलाई चाहिँ एकदमै इन्फ्लुएन्स गरेको त्यस कारणले गर्दा म उहाँलाई सम्झिन चाहन्छु त्यसै गरी मेरो कक्षा एघार र बाह्र अध्ययन गर्ने क्रममा एकजना गणित शिक्षक हुनुहुन्थ्यो बाबुराम चापागाई म गणितमा केही कमजोर विद्यार्थी थिएँ तर उहाँको यो पुरस्कार भन्ने कुरा आर्थिक कुरा मात्र नहुँदो रहेछ तकमा मात्रै नहुँदो रहेछ कसैले अथवा कोही शिक्षकले तिमीले सक्छौ गर्न सक्छौ भन्ने त्यो दुई शब्द मात्रै पनि एउटा विद्यार्थीको लागि चाहिँ प्रेरणा बन्दो रहेछ र उहाँले त्यो हर बखत गर्ने मोटिभेटको कारणले गर्दाखेरि सायद निम्न माध्यमिक तहको स्थायी गणित शिक्षकको रूपमा म चाहिँ नियुक्ति लिएर नुवाकोट पुगेँ भनेर म उहाँलाई सम्झिन चाहन्छु चाहन। <laughs> यहाँबाट त्यसको श्रेय उहाँलाई नै जान्छ हुन्छ उहाँहरूले अहिले सुन्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि एउटा खुसीको योभन्दा ठुलो चिज हुँदैन जस्तो लाग्छ मलाई संसारमा किन्न सकिँदैन यस्तो चिजहरू कमाउनु पर्छ होला सर अघिल्लो पुस्ताको हुनुहुन्छ रिटायर्ड हुनुहुन्छ यतिका ना वर्षसम्म शिक्षण पेसामा रहनुभयो थुप्रै विद्यार्थीको जीवनमा तपाईँले आलोक छर्ने प्रयास गर्नुभयो प्रकाश छर्ने प्रयास गर्नुभयो त्यो बेला तपाईँले सुरुवात गर्दै जाँदा दुई हजार पच्चिस सालतिरको एसएलसी भन्नुभयो पच्चिसको शिक्षण तपाईँले एसएलसी पछि गर्नुभयो हजुर एसएलसी अहिले एसिई भन्छौँ म्याट्रिक भनिन्थ्यो अझ म्याट्रिक भनिन्थ्यो अनि त्यो बेला शिक्षकलाई हेर्ने सामाजिक दृष्टिकोण कस्तो थियो सर शिक्षकलाई हेर्ने दृष्टिकोण एकदम आदरणीय खालको थियो है शिक्षकहरूलाई धेरै माया गर्नुहुन्थ्यो समाजले शिक्षालाई धेरै आदर गर्थ्यो सम्मान गर्थ्यो कुनै त्यस्तो कुनै त्यस्तो इन्सिडेन्ट छ तपाईँले अहिले सम्झिन सक्नुहुन्छ त्यो एउटा माया र सम्मान गरेको होइन एकदम धेरै त्यस्तो धेरै कुराहरू छन् होइन यस्तो समय थियो हामी टिचरहरूप्रति आम जनताको सम्मान नै हामी केही उपलब्धिका लागि जब आन्दोलनमा उत्रिन्थ्यौँ होइन हाम्रा पछि अभिभावकहरू लागेका हुन्थे है हामीलाई साथ दिनको लागि अभिभावकहरू लागेका हुन्थे त्यो खालको एउटा आ, रेस्पेक्ट थियो मूल्य मूल्य थियो यिनीहरूले गलत कुरो गर्दैनन् भनेर उहाँहरूको त्यस्तो एउटा विश्वास आर्जन गरेका थियौँ हामीले होइन र त्यस तेस्ट, त्यसै कारणबाट हामीले ठुला उपलब्धि पनि हासिल गऱ्यौँ तपाईँले बोलेको कुरा ठिक हो तपाईँहरूले गरेको निर्णय तपाईँहरूले उठाउनु भएको आवाज चाहिँ ठिक हो सत्य हो यो विषयलाई हामीले धेरै कुरा फ्याक्ट चेक गर्नु पर्दैन भन्ने लाग्थ्यो होला अभिभावकलाई अहिले के पाउनुहुन्छ तपाईँको यतिका जीवनमा धेरै कुराहरू समाजले धेरै होइन हजुर प्रविधिले धेरै कुराहरू मारिसक्यो धेरै धेरै फरक के फरक पाउनुहुन्छ अहिले अहिले त्यो गरिमा टिचरहरूको त्यो गरिमा चाहिँ त्यही स्ट्यान्डर्डमा भएको जस्तो मलाई महसुस हुँदैन है टिचरहरूले राम्रो काम गरिरहेका छन् भन्ने पनि आम धारणा छैन अहिले अहिले अलिक कमजोर भइरहेका छौँ हामीहरू है र कस्तो भन्दाखेरि टिचरहरूले रिटर्न जुन दिनु पर्थ्यो विद्यार्थीका आचरण बानी बेहोराहरू उनीहरूका अनुशासन आदिका पाटोहरूमा जो जुन योगदान गर्न सक्नु पर्थ्यो सबै परिस्थितिले टिचर मात्रै दोषी भएर होइन तपाईँले नै भन्नुभयो यस्ता अरू प्र प्राविधिक कुराहरू अहिले आएको टेक्नोलोजीहरू होइन यी कुराहरूले गर्दाखेरि यो सामाजिक सञ्जालहरू इत्यादिले गर्दाखेरि अलि उद्दण्डता उसृङ्खलताहरू बढेर होइन टिचरहरूले आफ्नो एउटा गौरव गर्ने स्थिति छैन अहिले mm -hmm. घट्दै गएको छ mm -hmm. केही रेयर टिचरहरू हुनुहोला जसले अहिले पनि त्यो गौरव गर्न सक्नुहुन्छ जसो त्यो स्थिति छ हुन्छ हुन्छ mm -hmm. mm -hmm. रविनाजी तपाईँलाई कस्तो लाग्छ पछिल्लो पुस्ताको हुन्छ शिक्षकको हेर्ने दृष्टिकोणमा उहाँले भन्दै गर्दाखेरि दृष्टिकोण चेन्ज भएको जस्तो लाग्छ तर त्यो केही महसुस गर्नुभएको छ तपाईँले कसरी हेरिन्छ मलाई सरले भन्नुभएको कुराहरूमा म सहमत छु यो कस्तो भयो भन्दा म एज अ विद्यार्थी mm. स्टुडेन्ट हुँदाखेरि टिचरहरूलाई जुन रेस्पेक्ट विद्यार्थीहरूबाट प्राप्त हुन्थ्यो परबाट एकजना सर आउँदै गर्नुभएको देख्यो भने विद्यार्थीहरू ओहो सर आउनुभएको छ हामी कक्षामा जानुपर्छ भन्ने हुन्थ्यो तर अहिले त्यो माहौल नभएको कि जस्तो लाग्छ एक पहिलो लाग कुरा mm. र दोस्रो कुरा भनेको केही अन्य पेसामा आबद्ध हुन नसकेपछि मात्रै शिक्षण पेसामा आउने गर्छन् भन्ने यो जुन एउटा भ्रम फैलिएको छ नि भ्रम हो कि सत्य हो यो फेरि यसलाई म भ्रम अथवा सत्य भनेर भन्नुभन्दा पनि म यताबाट जोड्न चाहे जस्तै अन्य देशतिर हाई जिपिए ल्याउने हाई पर्सेन्टेज ल्याउने विद्यार्थीहरूलाई शिक्षण पेसामा अघि बढ्नुपर्छ भनेर प्रेरणा दिन्छ राज्यले नै दिन्छ तर हाम्रो के भइदिएको छ भने हाम्रो यथार्थ हो त्यो फेरि सत्य तितै हुन्छ सकेसम्म कम जिपिए आउने कम पर्सेन्टेज आउने विद्यार्थीहरू चाहिँ एजुकेसन हुन त अहिले फ्याकल्टी छैन एजुकेसनतिर जान्छन् त्यो पढ्छन् र त्यहाँबाट आएका शिक्षक कस्ता हुन्छन् भन्ने खालको यस्तो खालको यो भ्रम जताततै फैलिएको छ र अर्को मैले देखेको कुरा भनेको निजामती सेवा र शिक्षक सेवामा गरिने जुन विभेद छ ग्रेडदेखि लिएर त्यस पछाडि सेवा सुविधाका कुराहरू भयो यी यावत कुराहरूले गर्दा पनि कतै शिक्षकलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन भएको हो कि भन्ने चाहिँ मेरो बुझाइ हो सर तपाईँलाई आफूलाई कतिको गर्व लाग्छ कोही मान्छेलाई अर्थात् कसैले तपाईँका साथीहरू कतिजनाहरू सँगै पढ्दाका सखीहरू होइन अरू अरू, अरू विभिन्न क्षेत्रमा गयो होला तपाईँ शिक्षण पेसामा आउनुभयो के भन्छन् उहाँहरूले भेट भएपछि उहाँहरूले भन्नुहुन्छ मैले भनिहालेँ अघि करेला तितै हुन्छ फाइदाकारी हुन्छ चिनी मिठै हुन्छ तर हानिकारक हुन्छ मैले त्यो कुरा जोड्न चाहेँ यहाँ निजामती सेवाका साथीहरू मित्रहरू जोडिनु हुँदा उहाँहरूसँग चिया गफ हुँदाखेरि किन शिक्षण पेसामा अल्झिरहेको mm. निजामती सेवातिर आउनु भन्ने कुराहरू यो वाक्य हरेक चिया गफमा दोहोरिन्छ तर म के भन्ने गर्छु भने एउटा शिक्षकले ठुला ठुला महल ठुला ठुला घर ठडाउन नसक्ला तर त्यो मायाको घर विद्यार्थीको मनमा सक्छ त्यस कारणले गर्दा म एकदमै खुसी र गौरव महसुस गर्छु र रबिना मिस भनेर परिचय दिन पाउँदा म गर्व महसुस गर्छु सर सबैले आफ्नो बालबालिका आफ्नो छोराछोरीहरू राम्रो भएको हेर्न चाहन्छन् होला नि त्यो बनाइदिने कसले त त्यहाँ राम्रो मान्छे नगयो भनेर भन्यो त्यो पनि मैले जोड्न खोजिहालेँ मैले सरलाई जोडिहालेँ एउटा अङ्ग्रेजीमा भनाइ छ जस्तो लाग्छ माधव सर टिचिङ इज द्याट प्रोफेसन विच क्रिएट्स अदर प्रोफेसन र म बेला बेला उहाँहरूलाई हँसीमा जाकमा भन्ने गर्छु सायद आज हजुर उपसचिव हुनुहुन्छ शाखा अधिकृत हुनुहुन्छ यहाँसम्म आइपुग्नुको देन भनेको पक्कै पनि शिक्षक नै हो जस्तो लाग्छ mm -hmm. चाहे त्यो इन्जिनियरिङ होस् mm -hmm. चाहे डाक्टरी पेसा किन mm -hmm. नहोस् होइन ती सबैको जड त स्टार्टिङ पोइन्ट त टिचिङ नै ठिक छ अब अहिले हामीले भन्यौँ शिक्षकप्रतिको धारणा अलिकति पहिलाभन्दा अलिकति खस्किएको हो कि जसको जति यसको महिमा हो ज्ञान दिने सानो कुरा होइन नि किन यस्तो यसको जुन ग्राफ एउटा उचाइ थियो यसको महिमा किन घट्यो जस्तो लाग्छ सर सा शिक्षण पेसा त यस जुन यसले जति सम्मान पाउनुपर्छ त्यो घट्यो भन्ने हुनुहुन्थ्यो नि के कारणले यस्तो भयो हुनु त के भनिन्छ भने जसो दोष अरूलाई दिइन्छ आफूलाई चाहिँ चोख्याउन खोजिन्छ भनिन्छ हामी पनि एक हदसम्म हामी शिक्षकहरू नै होइन एउटा एकदमै इन्टिग्रिटीद्वारा समर्पित भएर सङ्कल्पित भएर काम नगरेको कारणले पनि अलिकति रास आएको हुनसक्छ अर्को चाहिँ गभर्मेन्टको दृष्टिकोण भने होइन सरकारको दृष्टिकोणले पनि हामीलाई त्यो स्थितिमा पुर्याएको छ मूलत के भयो त भन्दाखेरि शिक्षा घोकन्ते शिक्षा भयो त्यस्तो पोलिसी आयो होइन जसले परीक्षामा घोकेर कण्ठ गरेको आधारमा जिपिए दिन्छ र त्यसलाई क्वालिटी भन्छ त्यस कारणले गर्दाखेरि का तर मान्छे चाहिँ क्वालिटीको भइसक्यो हुँदैन किनभने त्यो त एउटा सतै रूपले मात्रै ऊ घोकेर अङ्क ल्याइरहेको हुन्छ त्यसो हुनाले क्वालिटी युक्त मान्छे प्राप्त गर्नको लागि क्वालिटी भएको टिचर चाहियो तर सरकार त्यो गर्दैन रविना म्याडमले भन्नुभयो जस्तै सबभन्दा कम अङ्क आउने मान्छे एजुकेसन जोइन गर्ने अवसर दिन्छ सरकारले सुविधाका दृष्टिकोणले पनि टिचरहरूलाई एकदम चिटिङ गरेको छ सरकारले ठगेकै छ होइन ठगेकै छ ठगेकै छ शिक्षण होइन जस्तो अहिले भनिसक्नुभयो ग्रेडहरूका कुराहरू अरू सुविधा सेवा सुविधाका कुराहरू थुप्रै कुराहरू ल अचम्म मान्नुहोस् न एउटा कुरो हो कि एउटा सचिव एक मिनट ए एक घन्टाको मिटिङमा बस्यो भने ऊ भत्ता कति लिन्छ भन्दाखेरि एक हजार कम्तीमा एक हजार भत्ता लिन्छ है एउटा हाई स्कुलको हेडमास्टर महिनाभरि सयौँ विद्यार्थीहरूलाई ड्रिल गर्छ दर्जनौँ शिक्षकहरूलाई ड्रिल गर्छ र उसले पाउँछ महिनाको पाँच सय सम्मान हो त्यो अनि आफै सम्मानित नभएको विद्यार्थीले सम्मान सम्मानित विद्यार्थी उत्पादन गर्ला गौरवशाली विद्यार्थी उत्पादन गर्ला त्यसैले पहिले त शिक्षकहरूलाई गौरवको स्थिति महसुस गराउनु पर्यो त्यसपछि उत्पादन हुने नागरिक पो स्वाभिमानी गौरवशाली भएर निस्किन्छ हेपिएको दबिएको ठगिएको मान्छेले कस्तो म्यान पावर प्रडक्सन गर्ला त होइन त्यस कारणले गर्दाखेरि हामीसँग लक्ष्य नै छैन एक किसिमले भन्ने हो भने सरकारले इङ्ग्लिसलाई अहिले एकदम फ्रेसनको रूपमा अहिले इङ्ग्लिस आइरहेको छ स्कुलमा इङ्ग्लिस मिडियम इङ्ग्लिस मिडियम भनेर तर कम्युनिटी स्कुलबाट उत्पादन हुने प्राय विद्यार्थीहरू चाहिँ श्रम शक्तिको रूपमा कहाँ जान्छन् त भन्दाखेरि अरब राष्ट्रतिर जान्छन् उनीहरू युके जानलाई उनीहरूसँग पुँजी हुँदैन होइन पहुँच हुँदैन पहुँच हुँदैन अस्ट्रेलिया अमेरिका जानको लागि अनि त्यहाँ चाहिँ उर्दू भाषाको एकदम जरुरी छ त्यहाँ त्यहाँ बाँच्न काम गर्न सजिलो हुनको लागि उर्दूको जरुरी छ त्यहाँ इङ्ग्लिसको प्रयोग हुँदैन है तर हुँ। हामीले उत्पादन गर्ने म्यान पावर भोलि सजिलो होस् त्यसले त्यहाँ गएर काम गर्न सकोस् आखिर हामी श्रम बेच्न त बाध्य छौँ <laughs> बाध्य छौँ भने लक्ष्य हुनु पऱ्यो सरकारको <laughs> होइन के के शिक्षण गर्ने त कस्ता शिक्षा दिने ताकि भोलि गएर उनीहरूले राम्रो अर्निङ गर्न सकुन् <laughs> देशलाई चाहिँ अलिकति योगदान गर्न सकुन् लगभग साठी हजार जति शिक्षकहरू अपुग्छ है कैयौँ विद्यालयहरूमा विज्ञान गणित जस्ता विषयको शिक्षकै छैन अभाव होइन त्यस्तो त्यस्तोको बिचबाट अब कसरी हामीले क्वालिटी एजुकेसन इन्सेन्टिभ दिएन र शिक्षकले गर्न सकेनन् दोषको पहाड मात्रै थपिदियो भने त त्यो पहाडले त किच्ने नै हो किच्ने नै हो अनि किचिएको मान्छेले कसरी शिर उठाउ उठाउँछ र शिर उठाउन सक्ने मान्छेहरू उत्पादन गर्छ ठिक छ यी हुन हाम्रो किनकि तपाईँलाई के लाग्छ शिक्षण पेसाको जुन मर्यादा घट्यो भनिरहनु भएको छ नि

जुन सेवा सुविधाका कुराहरू लगायत भयो त्यो कुराले मात्रै त्यो कुराले यसको गरिमा पनि आर्थिक आँखाले मात्रै हेर्दाखेरि यसको घटेको हो कि त्यो बाहेक अरू पनि छन् सबै शिक्षक साथीहरू त्यस्तो हुनुहुन्न तर जुन यो मिडियामा आइरहन्छन् फलानु शिक्षकबाट चाहिँ फलानु विद्यार्थीहरू यो दुर्व्यवहारमा पर्नुभयो यस्तो भयो यस्ता घटनाहरू घटे भन्ने खालका जुन चाहिँ गतिविधिहरू अहिले मिडियामा आइरहन्छन् नि ती आएका गतिविधिहरूले पनि कतै शिक्षकहरूलाई हेर्ने दृष्टिकोण मर्यादामा चाहिँ त्यो पुसअप गर्ने काम भएको हो कि भन्ने कुरा पनि त्यही मिडियामा त आएको छैन होला छैन र त्यो पनि मलाई एउटा कारण हो जस्तो लाग्छ र अर्को चाहिँ कस्तो भन्दा शिक्षकलाई माथि राखेर नहेर्नुको कारण चाहिँ उनीहरू त सबैले आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ कतै यसलाई भावको रूपमा नलिएर जागिरे मानसिकताको कारणले गर्दा को हो कि विद्यालय जाने दस सार पढाउने फर्किने भन्ने जुन एउटा मानसिकता छ सबैको नहोला शिक्षक कस्ता मान्छे बनेका छन् भन्ने कुराले पनि अर्थ राख्छ होला मिडियामा सार्वजनिक हुने अर्थात् त्यस्ता घटनाहरू आए आउने भनेको त्यो व्यक्तिको मानसपटलमा के थियो होइन कस्तो व्यक्ति चाहिँ हाम्रो सिस्टमभित्र प्रवेश गरिरहेछ र क्लासरुममा चाहिँ उसले ज्ञान बाँड्ने जिम्मेवारी पाएर पुगेको छ भन्ने कुराले अर्थ राख्छ होला नि त होइन एकदमै राख्छ सर त्यो शिक्षकको पर्सनालिटीदेखि लिएर शिक्षकले यो भन्छ भनिन्छ भने शिक्षकले लगाउने त्यो के भनिन्छ भन्दा विद्यालयको कक्षा कोठामा गएर त्यो किताब जुन शिक्षकले पढाइरहनु भएको हुन्छ त्यो पढाउने कुराबाट मात्र विद्यार्थीले सिक्दैन नि त शिक्षकको लवाईदेखि लिएर उसको खुवाई कस्तो छ हिँडाइ कस्तो छ चालडाल कस्तो छ बोली कस्तो छ त्योबाट पनि विद्यार्थीले चाहिँ सिकिरहेको हुन्छ शिक्षण पेसामा लागेका व्यक्तित्वहरूलाई त्यो राजनीतिक रङ्गहरू लागिसकेपछि पनि यसको जुन यसको महिमा गरिमा छ नि त्यो घटेको हो भन्छन् नि यो सत्य लाग्छ तपाईँलाई यो सुनिन्छ जताततै सुनिन्छ मलाई म चाहिँ यसलाई यसरी विश्लेषण गर्छु सर पाठ्य पुस्तकमै राजनैतिक घटनाक्रमहरू पर्छ पढिन्छ हामी पढ्छौँ पनि पढाउँछौँ पनि होइन मैले चाहिँ यसलाई कसरी यहाँ आफ्नो कुरा राख्न चाहेँ भने राजनैतिक चेतना दिनुपर्छ विद्यार्थीहरूलाई राजनीतिक ज्ञान दिनुपर्छ विद्यालय राम्रो बनाउनुपर्छ शैक्षिक स्तर सुधार गर्नुपर्छ गुणस्तर बढाउनुपर्छ विद्यालयलाई नमुना विद्यालय बनाउनुपर्छ त्यो कामको लागि राजनीति गर्नुपर्छ राजनीति भनेको डटी गेम मात्र होइन सुधार गर्नका लागि पनि गर्नुपर्छ राजनैतिक चेतनाका लागि पनि दिनका लागि पनि गर्नुपर्छ तर दलगत राजनीति विद्यालयभित्र हुँदैन दलगत राजनीति विद्यालयभित्र प्रवेश गरिसकेपछि जस यस शिक्षा क्षेत्रको एउटा उचाइ त घटायो नै त्यसमा पनि काम गर्ने जसले जिम्मेवारी पाउनु भएको छ उहाँहरूको पनि शिर चाहिँ न्युराइदिएको है लाग्छ होइन यो यस्तो हुँदो रहेछ सर जब दलगत राजनीति विद्यालयभित्र हुन थाल्छ तब टिम होइन ग्रुप सृजना हुन्छ टिम र ग्रुप त दुई फरक कुरा हुन् र विद्यालय राम्रो बनाउनको लागि ग्रुप होइन टिमको जरुरी पर्छ र त्यसै कारणले गर्दाखेरि मैले अघि पनि जोडिसकेँ राजनीतिक चेतना शिक्षकमा पनि हुनुपर्छ विद्यार्थीमा नि हुनुपर्छ तर पार्टीगत रूपमा राजनीति गर्ने छुट चाहिँ त्यो हुँदैन तपाईँले सञ्चालन गरिरहेको विद्यालयमा हजुर कतिको असर प्रभाव तपाईँले यो ठेगिरहनु भएको छ कस्तो खालको प्रभाव र दबावहरू आउँछन् यो भनेपछि चुनौतीको कुरा चुनौतीको कुराहरू जस्तो यो राजनीतिक दबाव प्रभाव कतिको छ तपाईँलाई भनेको एउटा मैले एउटा मोडलको कुरा गरेँ एबिसिडी मोडल भन्छन् त्यसलाई एबिसिडी इङ्ग्लिस अल्फाबेटको एबिसिडी मोडल भन्छन् त्यो एबिसिडीमा बी र डी बी भनेको बर्थ डी भनेको डेथ को बिचमा चा। सी छ च्यालेन्ज र त्यो च्यालेन्जलाई कसरी एक्सेप्ट गर्ने भन्ने कुरा चाहिँ त्यो अगाडिको ए एटिच्युडले चाहिँ प्रभाव पार्छ भन्ने कुरा चुनौती आउँछ त्यो यथार्थ हो हिँडेपछि मान्छे लड्छ त्यो पनि यथार्थ हो त्यस कारणले गर्दा त्यो चुनौतीलाई चुनौतीको रूपमा लिने कि त्यसलाई अवसरको रूपमा बदलिने त त्यसले चाहिँ राख्दो रहेछ सर तपाईँलाई प्रभाव परिरहेछ कि छैन असर गरिरहेछ कि छैन मात्रै भनेको मैले असर छैन गर्छ सर एकदमै असर गर्छ छ माधव सर तपाईँले त अब दुई हजार छत्तिस साल छयालिस साल होइन यो थुप्रै राजनीतिक परिवर्तनका महत्वपूर्ण घटनाक्रमका समय लाइनमा पनि तपाईँले शिक्षण पेसामा लाग्नुभयो तपाईँले जे शिक्षकले जे भने आन्दोलनमा पनि शिक्षकहरू अगाडि नै अग्रपङ्क्तिमा हुन्थे होइन तपाईँ त त्यहाँबाट स्कुलिङ भएर आएको व्यक्तित्व तपाईँलाई के लाग्छ दलगत राजनीतिको केन्द्र जस्ता विद्यालयहरू बनेरै शिक्षकको जुन महिमा घटेको जस्तो लाग्छ कि तपाईँको फरक फरक मत छ कुनै दलका लागि समर्थक निर्माण गरिदिने होइन त्यो किसिमले होइन दृष्टिकोण दिने किसिमले होइन विद्यार्थीहरूलाई सचेत बनाउने किसिमले काम हुनुपर्छ है र जहाँ गन्तव्य थाहा नभएको मान्छे कसरी त्यो ठाउँमा पुग्छ त त्यसैले उसले गन्तव्य थाहा पाउनुपर्छ मुलुक कहाँ पुग्नुपर्छ भन्ने कुरो चाहिँ उसले थाहा पाउनुपर्छ जहाँसम्म दलहरूको भूमिका छ नि म के भन्छु त भन्दाखेरि तपाईँहरू आफ्नो प्रोफेसनमा चुस्त बन्नुहोस् क्षमतावान बन्नुहोस् कुशल बन्नुहोस् होइन त्यहाँबाट तपाईँहरूको मूल्याङ्कन गर्छौँ हामी पार्टीहरूले न कि झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद भने आधारमा र त्यति भनेर कस्य हुन् त पार्टीहरू देशको शैक्षिक स्थिति उठ्छ जति पनि छन् नि राजनीति गर्ने कार्यकर्ताहरू पार्टीहरूसँग के खाँचो छ शिक्षकलाई प्रयोग गर्नुपर्ने तपाईँको ठाउँ भनेको क्लास रुम हो त्यहाँ राम्रो गर्नुहोस् है तपाईँको मूल्याङ्कन पार्टीहरूले गरिरहेका हुन्छन् भनेर भन्नुहोस् त सबै पार्टीहरू किन नभनेको होला त्यो किन भनेको भन्दा दृष्टिकोण नै छैन पार्टीसँग नै शिक्षा महत्त्वपूर्ण कुरा है देश विकासको लागि एउटा फाउन्डेसन हो जग हो भन्ने कुनै प्रश्न छैन कुनै पनि पार्टीसँग कि शिक्षा महत्त्वपूर्ण हो भन्ने छैन एमाले निकटका शिक्षकहरू त्यहाँभित्र काङ्ग्रेसको शिक्षक भयो कि माओवादीको शिक्षक भयो कुनै अर्को कुनै कुनै भयो अरू अरू विभिन्न दलका शिक्षकहरू भएपछि त्यो शिक्षकले शिक्षा दिन्छन् कि आफ्नो दलका कुराहरू गर्छन् आफ्नो आवश्यकता अनुसार मात्रै गोटीहरू परिचालन गर्छन् कि त्यो व्यक्तिमा निर्भर गर्छ किन यसो आरोप आइरहेको कुरा व्यक्तिमा निर्भर गर्छ म एउटा पोलिटिक्स गरेकै मान्छे हो है तर मैले खोइ सबै खाले विद्यार्थीहरूबाट आधार पाएको छु होइन मैले आफ्नो गर्नुपर्ने काम पनि गरेको छु है भने मैले कहिले काहीँ चुनौती पनि सामना गरेँ ल तपाईँ विद्यार्थीसँग राजनीति गर्नुहुन्छ यस्तो mm. उस्तो स्कुल बिगार्ने मान्छे भनेर कसैले आरोप लगायो भनौँ न व्यवस्थापन समिति mm. कतैतिर mm. सञ्चालक समिति कसैले मैले ल चुनौती गरौँ नि त mm. राजनीति गर्ने विद्यार्थी र नगर्ने विद्यार्थी तपाईँ छान्नुहोस् नगर्ने जति mm. गर्ने जति म छान्छु होइन द दसजना राखौँ एउटै क्वेसनबाट एन्सर ल्याउँ होइन त्यहाँ कमजोर देखियो कि म छोड दिइहाल्छु होइन भनेर चुनौतीको पनि सामना गरियो होइन तर त्यो जित हुने कुरा थिएन उहाँहरूको <स्था> जस्ट आरोप थियो <थी। स्था> हामीले काम समर्पित भएर निष्पक्ष सरले माधव प्रसाद अधिकारी जस्ता त औलामा गर्नु पर्ला रियालिटी हो नि त फेरि त्यस्तो त नहोला पनि हजुर धेरै हुनुहुन्छ जसरी आफ्नो शिक्षण पेसामा जसरी दत्तचित्त भएर मनदेखि हृदयदेखि नै बढिरहनु भएको छ नि हृदयको ध्वनि सुनेर क्लासरूममा विद्यार्थीको ध्वनि सुन्ने प्रयास गरिरहनु भएको छ नि हो त्यो त धेरै कम छ नि सरकारले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कामको जिम्मा दिएर काममा उसको मूल्याङ्कन गर्नु पऱ्यो ऊ के राजनीतिको हो कुन दलको सदस्य हो के हो आत्पा त्यो काम नगरिसकेपछि त्यस्तो आरोप आएको हो त्यो त्यो त कमजोरी त कहाँ छ त भन्दाखेरि मूल्याङ्कन गर्ने मान्छे जोसँग रिवार्डको पोलिसी पनि मूल्याङ्कन गरे मूल्याङ्कन पल्टिन्छ किनभने माथिको एउटा तपाईँको साधारण शिक्षकले मन्त्रीलाई फोन गरेर एकैचोटि त्यहाँ गेम चेन्ज गरिदिन्छ नि त हो त्यस्तो छ स्वार्थ र देशमा देश देश स्वार्थले प्राथमिकता पायो भने त्यो अवस्था सिर्जना हुन्छ देशले प्राथमिकता पायो भने त्यस्तो हुँदैन जति मान्छे जति राजनीतिक राज दलहरूले शिक्षकलाई बिगारेका हुन् अर्थात् गलत बाटोमा डोहोऱ्याएका हुन् भन्ने कुरामा तपाईँ सहमत हो कि होइन गलत बाटोमा डोरिने मान्छे पो गलत म त डोऱ्यौ नि उनीहरूलाई हामीले शिक्षा दिएर त्यत्रा बढाएका नेता बढाएका होइन अब उनीहरूले जे जे भन्छन् त्यति त्यो अगाडि हाइपो बरा लिएका हो त शिक्षकलाई शिक्षण गर्न आउनुपर्ने ठाउँमा त्यो बाहेक सब चिज आउने शिक्षण गर्न नआउने भयो त्यसलाई शिक्षक भन्ने कि नभन्ने प्रश्न भयो मूलभूत होइन तपाईँ त क्लासरूममा आफ्नो विज्ञानको शिक्षक प्रधान होइन विभिन्न सामग्री लिएर क्लासरुममा पुग्नुहुन्छ होइन तपाईँले विभिन्न तालिममा पनि गर्नुभयो हाम्रा शिक्षकहरूको एउटा गुनासो के छ भने शैक्षिक सामग्री नै छैन यो छैन त्यो छैन यस्तो छैन उस्तो छैन भनेर हामीले शैक्षिक सत्र बिताइदिन्छौँ कि त्यसरी शैक्षिक सत्र बिताउने शिक्षकलाई तपाईँको चुनौती के छ तपाईँको गरेका केही सामग्री पनि हामीले यो अगाडि नै टेबलमा छ थोरै सर्टमा सुनौँ यसको यसलाई कसरी तपाईँले आइडिया आयो क्लासरूममा लिनुभयो छोटोमा भनिदिनुहोस् न ताकि अरू शिक्षकलाई पनि यो प्रेरणाको स्रोत बना मैले एक ठाउँमा सुनेको थिएँ कि एउटा विद्यार्थी चिट चोरिरहेको थियो परीक्षामा टिचरले चाहिँ रोक्यो उसलाई अनि फेरि पनि उसले प्रयास गर्यो त्यसपछि उसले एकदमै एक गाली गर्यो ए तिमी किन चिट गर्छौ भने भन्दाखेरि तपाईँ पढाउने बेला चिट गर्नुहुन्छ अनि हामीले लेख्ने बेला चिट गर्नु हुँदैन है <laughs> किताब हेरेर हुन्छ डायरी हेरेर हुन्छ चिट <laughs> त हो नि त्यो है तपाईँ बिदा चिटले पढाउनु हामी पनि बिरा चिटले एक्जाम दिन्छौँ भनेर भने क्या है त्यहाँनिर हाम्रो एउटा समस्या छ अनि टिचरहरूले कक्षामा रित्तै गएर भाषण गरेर बोर लाग्दो भाषण गरेर होइन त विद्यार्थीले केही पाउ प्राप्त गर्न सक्दैन ऊ पनि एउटा क्षणिक समय केही समयसम्मको लागि मात्रै ऊ सुन्न सक्छ नि त तर तपाईँले यदि कुनै मेटेरियल्सहरू प्रयोग गरेर शैक्षिक सामग्री प्रयोग गरेर त्यसलाई प्रत्यक्ष छुन देख्न चलाउन पाउने अवसर प्रदान भयो भने त्यसको इम्प्रेसन पछिसम्म पनि उसको मस्तिष्कमा रहन्छ र एउटा अभिरुचिको सिर्जना हुन्छ त्यहाँबाट एउटा इन्ट्रेस्टको सिर्जना हुन्छ एउटा रचनात्मक जस्तो जस्तो यो यसको महिमा बुझ्नु भएको छ प्रदर्शन विधिबाट होला अर्को पनि इन्सपायर गर्ने होला होइन त्यहाँबाट पढाउँदाखेरि त्यो जीवनभरि उसको स्मृतिमा रहन्छ भन्ने भयो सरले गर्नुभएका केही अभ्यासहरू अब एउटा क्यान हो यो फालिएको क्यान यही चिज पनि राम्रो शैक्षिक सामग्री हुनसक्छ मोहोरलाई मोहर मोहोर मोहोर बनाउन सकिन्छ जस्तो कि यो क्यान छ यो तपाईँले कक्षामा लिएर जानुभयो विद्यार्थीहरूलाई भन्नुभयो कि यो एउटा चाहिँ पर्फ्युम अथवा केहीको स्प्रे हो यो क्यान हो होइन यो क्यान तपाईँहरूले हेरिरहनु भएको छ ल भाइ बहिनीहरू भन्नुहोस् यसको यो पिठदेखि यहाँ माथिसम्मको जुन लम्बाइ छ यसलाई के भनिन्छ उचाइ भन्ला विद्यार्थीहरूले होइन अनि यसको घेरो पनि त छ नि वरिपरि त्यसलाई के भनिन्छ कसैले सर्कल भन्लान् कसैले परिधि भन्लान् होइन सर्कल फर्नेछ भन्लान् कुन चाहिँ लामो होला साँच्ची यसको पनि लम्बाइ छ यसको पनि लम्बाइ छ कुन चाहिँ लामो होला भनेर तपाईँले सोध्नु हो भने स्वाभाविकै रूपले यो यसको उचाइ बढी छ भनिहाल्छन् विद्यार्थीहरूले है त्यो उनीहरूको अनुमान नै त्यही हुन्छ सबैले उचाइ बढी छ भनेर भन्छन् तर विज्ञानले चाहिँ के गर्छन् भन्दाखेरि वास्तविक कुरो चाहिँ प्रयोगद्वारा परीक्षणद्वारा मात्र प्राप्त गर्न सकिन्छ सही कुरा तथ्य चाहिँ होइन त्यस कारणले गर्दाखेरि सत्य जस्तो लाग्ने कुरो जाँचमा असत्य हुनसक्छ होइन त्यसैले तथ्यकै भरोसा गर्नुपर्छ ल अब एकचोटि हेरौँ के एक त यसको परिधि तपाईँहरूले भन्नुभयो यसको उचाइ बढी छ होइन ल एकचोटि एक जाँचरै हेरौँ न त यसको यो परिधि हो ल हेर्नुहोस् यी छेउ के नछौँ भइरहेछ यो परिधि भयो है तपाईँले भन्नुभएको यसको उचाइ बढी छ भनेर अब एकचोटि उचाइ पनि हेरौँ न त है ल यसको पिठदेखि ठ्याक्क लिएको छु मैले ल हेर्नुहोस् यति चाहिँ के रहेछ त भन्दाखेरि परिधि बढी रहेछ अहिले तपाईँलाई उचाइ बढी छ जस्तो लागेको थियो तर वास्तविकता त्यो होइन रहेछ त्यसैले के गरी थाहा पायौँ त हामीले भन्दाखेरि टेस्ट गरेर परीक्षण गरेर विज्ञानमा टेस्ट परीक्षणको एकदमै जरुरी हुन्छ भनेर भन्ने किसिमबाट हामीले बताउन सक्छौँ यसैबाट म्याजिक पनि गराउन सकिन्छ है यसबाट म्याजिक भने पनि तर त्यो विज्ञान नै हो mm. जति पनि म्याजिकहरू छन् त्यसका ट्रिकहरू सब विज्ञानकै हुन् है त्यस कारणले mm. mm. यसबाट एउटा जादु पनि देखाउन सकिन्छ त्यो त्यस अन्तर्गत हामी यो उसको चाप ठिक छ ठिक छ अब एउटा सामग्रीको यो भयो थुप्रै छ तपाईँसँग सम्भव हुँदैन अर्को एउटा अर्को छ यो एउटा सामान्य फालिएका चिजहरू हेर्नु न mm. यो चाहिँ एउटा यो, यो कस्तो भन्दाखेरि यो हर्पेकको बिर्को mm -hmm. यो हर्पेकै खोल भनौँ mm -hmm. न हर्पेक राखिएको बोतलको खोल mm -hmm. यो एउटा मसिसकिएको मार्कर अनि यो सिरिन्ज अर्को सिरिन्ज यो सलाइन ट्युब mm -hmm. यतिलाई प्रयोग गरेर हामी एउटा यस्तो उपकरण बनाउन सक्छौँ जसले कक्षामा एउटा आकर्षण पनि पैदा गर्छ कक्षाभित्र पस्दै भाइ बहिनी हो तपाईँहरू सबलाई नमस्कार है है विज्ञान प्रविधिको मद्दतबाट तपाईँहरू सबलाई नमस्कार भनेर भन्न सकियो अनि त्यसो भएपछि एउटा अभिरुचि पैदा हुन्छ विद्यार्थीहरूमा के गरी होला कसरी होला होइन भनेर चाहिँ उहाँहरूलाई एकदम उत्कट इच्छा पैदा हुन्छ अब त्यसलाई क्रिएटिभिटीमा बदल्नको लागि तपाईँहरूले पनि यो बनाउन सक्नुहुन्छ हेर्नुहोस् त कति सामान्य कुराहरू छन् यसमा है हामीले पढ्ने कुरामा चाहिँ सिद्धान्तको रूपमा चाहिँ के प्रयोग गरिएको छ त यसमा भन्दाखेरि हामीले हाइड्रोलिक प्रेसको प्रयोग गरेका छौँ यहाँ तरल राखिएको छ <coughs> यहाँ तरलमा हामीले चाप दिएपछि तरल कम्प्रेस हुन नसक्ने भएको हुनाले त्यो चाप चाहिँ सोझै माथि जान्छ चा। <coughs> चारैतिर <तीरा> फैलिन्छ <फाएलें> चा। <coughs> त्यही ते, त्यसैको ते, प्रभावस्वरूप यो चाहिँ लिफ्ट गर्छ एउटा लिभर हो यो लिभरलाई उठाउँछ अर्को सामग्री अरू अब जस्तो कि वाट इज फ्याक्ट एन्ड द ट्रुथ भन्ने कुरोमा होइन सत्य र तथ्यमा के अन्तर छ त भन्दाखेरि सत्य सबैले देखे हो भने सत्य भइहाल्यो तर तथ्य त्यस्तो हुँदैन जस्तो यहाँ एकत्र सूर्य छ एकत्र चन्द्रमा छ है अनि यो चन्द्रमालाई विज्ञानको मद्दतले यता सूर्यको भित्र पनि ल्याउन सकिन्छ है ल्याउन सकिन्छ र सबैले देख्दाखेरि त्यसको लागि विज्ञानकै मद्दत लिनु पऱ्यो जस्तो कि ल हेर्नुहोस् सूर्यभित्र चन्द्रमा है देखेको हो त भनेर सोध्नुभयो सबैलाई सबैले हो सूर्यभित्र चन्द्रमा छ भनेर भने है सबैले भनेपछि सत्य हो देखे पनि आफ्नै आँखाले हो कसरी त्यो झुट भन्ने है तर छ त सूर्य छैन सूर्यभित्र चन्द्रमा छैन है त्यसैले सत्य र तथ्यमा फरक हुन्छ है यो किन हुन्छ त अब जिज्ञासा पैदा गर्ने कसरी त्यस्तो भयो त के हो कारण होइन कारणको खोजी नै अल्बर्ट आइन्स्टाइनले विद्यार्थीलाई किताब नपढाऊ जिज्ञासु बनाऊ भन्नु रहेछ क्या mm -hmm. जिज्ञासु है mm -hmm. mm -hmm. त्यसैले कसरी भयो होला त यो भन्ने mm -hmm. जब प्रश्न विद्यार्थीको मनमा उठ्छ जति क्वेरी उठाउन सकिन्छ विद्यार्थीको मनमा ठिक छ त्यति नै धेरै सामग्रीहरू छ त्यसको लागि एउटै बसाइमा सम्भव हुँदैन हामी अर्को चरणमा तपाईँले गरेका अभ्यासहरूको पनि सम्भव भएसम्म त्यसलाई क्याप्चर गरेर धेरै मान्छे जो विद्यार्थी अभिभावकसम्म अर्थात् शिक्षकसम्म यो पुऱ्याउने प्रयास पहल गरौँ सरको यो सृजनशीलता र जोस जाँगर जुन देखिन्छ यो मसँग शब्द छैन सर तपाईँको त्यसलाई प्रशंसा गर्नका लागि रविनाजी यो सृजनशीलताको कुरा शिक्षक कति सृजनशील हुनुपर्छ शिक्षकको दृष्टिकोण कस्तो हुनुपर्छ भन्ने कुरामै छौँ अहिले हामी तपाईँलाई मैले यसो फेसबुकमा हेरेको थिएँ तपाईँले त गीत पनि गाउनु प्रयास गर्नुहुँदो रहेछ म्युजिक बजाएर हजुर पेन्टिङ पनि गर्नुहुँदो रहेछ उहाँहरूले कुरा त्यो पनि देखेँ मैले तपाईँ आफै कविता पनि वाचन गर्नुहुन्छ लेख्नुहुन्छ यो के कुराले mm. तपाईँलाई उद्धेलित गरेर तपाईँलाई त्यो गर्न मन लाग्यो धेरै शिक्षकलाई त मेरो रुचि नै छैन या के गर्नु भनेर भन्ने गर्छन् त्यस्तो खालको माहौल हुँदा हुँदै पनि तपाईँ के कुराले जगायो र त्यो गरिरहनुहुन्छ आ... र कुनै यसको एउटा कविता पनि सकभर सुनौ यही यही ठिक छ सर यसमा यसरी म लागिरहनुको दुईवटा कारण छ सर एउटा विद्यार्थीले केही सिकुन् शिक्षक आफैमा एउटा कलाकार हो र मैले अघि पनि जानकारी गराएको थिएँ सर शिक्षकले किताब समाएर कक्षा कोठामा किताबी ज्ञान दिएर मात्र हुँदैन र शिक्षकबाट विद्यार्थीले धेर थोर कुराहरू सिकुन् भन्ने ध्याय पनि हो एउटा र अर्को चाहिँ मानिसको जति फ्री टाइम हुन्छ त्यति अनावश्यक कुराहरू मस्तिष्कमा घुमिरहन्छन् mm. mm. र मस्तिष्कलाई जति व्यस्त राख्न सकियो ठिक छ आफ्नै लागि पनि फलदायी mm -hmm. र आफ्नो अगाडि रहेका मानिसहरूको लागि पनि फलदायी भन्ने mm. चाहिँ कारणले गर्दाखेरि मैले सायद यी कामहरू गरिरहेको छु सर यो रचना आदरणीय दाजु सोम बस्नेतको हो र मैले उहाँको रचनाहरूबाट केही न केही सिकिरहेको हुन्छ सडकमा भोक भोकै भरिया भेटिन्छन् सडकमा भोक भोकै भरिया भेटिन्छन् मूर्तिका पाउमा प्रशस्त रुपियाँ भेटिन्छन् अभाव यहाँ हात तानी तानिदिनेहरूको हो खुट्टा तान्न सारा दुनियाँ भेटिन्छ खुट्टा तान्न सारा दुनियाँ भेटिन्छ संसार सामु सधैँ मुस्कुराउँछु नआमा संसार सामु सधैँ मुस्कुराउँछिन् आमा ओछ्यानमा भिजेको तकिया भेटिन्छ बलको घमण्ड गर्नेले यो बिर्सन्छन् फलाम नै त हो जसमा खिया भेटिन्छ mm -hmm. फलाम नै त हो जसमा खिया भेटिन्छ यो एउटा रचना हो mm -hmm. मैले पहिलो दुई लाइन एकचोटि रिमाइन्ड गरेँ mm -hmm. सडकमा भोपुगै भरिया भेटिन्छ मूर्तिका पाउमा प्रशस्त रुपियाँ भेटिन्छ शिक्षा क्षेत्रमा बजेट mm -hmm. किन पर्याप्त नभएको त बिस पर्सेन्ट चाहिँ लगानी गर्नुपर्छ बिस पर्सेन्ट बजेट विनियोजन गर्नुपर्छ भन्ने कुराहरू भइरहेको छ तर हाम्रो के भइदियो भन्दा कतै डोजर चलिरहेको छ भने ओहो त्यहाँ त बाटो खनिएछ विकास निर्माणको काम भइरहेछ तर शिक्षामा गरेको लगानी आजको आजै देखिँदैन त्यसको लागि केही समय हामीले कुर्नुपर्ने हुन्छ अब त्यसको अर्थ के भन्दा यता शिक्षाको लागि बजेट आवश्यक छ भौ भकै सडकमा भरिया भेटिन्छको अर्थ होइन नभएको पनि होइन तर अन्य सेक्टरमा चाहिँ बजेट विनियोजन भयो तयारी भयो होइन अब केही समय अगाडि एउटा भिडियो भाइरल भयो जसमा विद्यार्थीहरू त्यो तुइन तरेर तल बाढी आइरहेको छ त्यसरी चाहिँ गइरहेको छ अब त्यो भ्यू टावरबाट त्यो तुइन हेर्ने हो र होइन नि त्यसपछि मैले अर्को दोस्रो पङ्क्ति त्यहाँ जोडेँ mm. अभाव यहाँ हात तानिदिनेहरूको हो खुट्टा तान्न सारा दुनियाँ भेटिन्छ mm, शिक्षकको mm. खुट्टै तानेर मात्रै हुन्छ सधैँ mm. एकचोटि हात तानेर पनि हेरौँ न सल्लाह दिन सजिलो छ सर सहयोग गरेर पनि हेरौँ न त्यही भएर त भनिन्छ संसारमा सबैभन्दा चाहिँ सस्तो चिज भनेको सल्लाह हो रे सर एकजनासँग सल्लाह माग्नुहोस् हजारजना त्यहाँ सल्लाह दिन आइपुग्छ सहयोग सबैभन्दा महँगो चिज mm. हो तपाईँ हजारजनासँग सहयोग माग्नुहोस् एकजना बल्ल तल्ल सहयोग आउँछ द्याट मिन्स के त भन्दा शिक्षकको खुट्टा मात्र तान्ने होइन एटलिस्ट हात पनि तान्ने हो कि भन्ने कुरा त्यहाँ जोडे र त्यहाँ अर्को मैले पङ्क्ति एउटा दुई लाइन थियो संसार सामु सधैँ मुस्कुराउँछु आमा ओछ्या भिजेको तकिया भेटिन्छ शिक्षक सधैँ हाँसिरहेकै हुन्छ भित्र पीडा छ मनमा तर बाहिर हाँसिरहेकै हुन्छ त्यो नह पीडा के हो त शिक्षकको मर्म के हो त्यो पनि बुझ्ने कि ओछ्यानमा भिजेको तकिया भेटिन्छको अर्थ शिक्षकको मर्म के हो पीडा के हो त्यो पनि एकचोटि बुझ्ने कि फिल्डमा गएर अनुगमन खै होइन बलको घमण्डले बिर्सिन्छन् फलाम न त हो बलको घमण्ड गर्नेले यो बिर्सिन्छ कि फलाम नै त हो जसमा खिया भेटिन्छ सधैँ शिक्षकलाई यो भएन त्यो भएन यो गरेन त्यो गरेन भनेर आफ्नो चाहिँ तौजुब देखाउनु आफू चाहिँ सुपेरियर देखाउने देखाउने जुन चाहिँ अन्य पेसामा लागेका व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूले यो सम्झिनु सम्झिनुपर्छ कि हामी पनि त्यही शिक्षकका कारणले गर्दाखेरि आज यो स्थानमा आइपुगेका हौँ फिमेल भएको कारणले नै कतै अप्ठ्यारो प परिरहेको त्यस्तो सहज असहज केही महसुस गर्नुभएको छ तपाईँको एउटा सोसियल मिडियामा तपाईँले आफूलाई लेख्नु भएको छ न हो भनेर कमजोर र लाचार सोच्ने भुल कहिले नगर्नु यो मेरो विशुद्ध मेरो अनुभवमा आधारित हो त्यो मेरो बायामा पढ्नुभयो सरले सायद हाम्रो समाज पुरुष प्रधान समाज हो भन्दा फरक पर्दैन पर्दैन सबैमा त्यसो नहोला के घटना थियो जसले गर्दा तपाईँले यो लेख्न उद्वलित बनायो यो घटना भन्दा पनि कस्तो छ भन्दा हामी जुनसुकै सेक्टरमा छोटोमा हजुर जाउँमा जाँदाखेरि विद्यालयमै जाउँ सुरुको मेरो नियुक्ति निमावि तहको गणित शिक्षकको रूपमा मैले चाहिँ आफ्नो स्थायी जागिरको सुरुवात गरेँ भनौँ न <laughs> थट्योलीमै सही फेरि पनि मैले आउनु भएछ <laughs> थट्योलीमै सही तर मेरो लागि त्यो थट्टा थिएन त मलाई गरेको च्यालेन्ज थियो भन्ने मलाई मलाई लाग्छ सबैतिर नहोला मैले अघि नै भनिरहेको छु मैले सो जे सोचिरहेको छु मेरो मस्तिष्कमा जे कुरा आइरहेको छ मेरो मनमा जे कुरा खेलिरहेको छ अगाडिको व्यक्तिले पनि त्यही कुरा खेलिरहेको हुन्छ भन्ने कुरा हुँदैन मैले यताबाट सिक्स देखेको छु भने हजुरले नाइन देख्न सक्नुहुन्छ आगे ना? hmm. ना? होइन <laughs> थर्टिओलीमै छ है फेरि पनि मैला भनेर भन्नुभए पनि त्यसले मलाई भित्र पिन्च गर्यो होइन तपाईँको योग्यता कति हो तपाईँको सक्षमता के के हुन् तपाईँको यो विद्यालय राम्रो बनाउने योजना के छ सोधिनु पर्ने पर्ने प्रस्तुति होइन शिक्षकको रूपमा तपाईँले के गर्न सक्नुहुन्छ यहाँ यहाँको गुणस्तर सुधारमा तपाईँको चाहिँ योगदान के हुन सक्छ जेन्डरले गर्ने हो र होइन नि पुग्या छैनन् हाम्रो मलाला होइन त्यति सानै उमेरमा त्यत्रो चाहिँ पुरस्कारबाट सम्मानित छन् नि तर महिलालाई हेर्ने दृष्टिकोण अझै पनि हाम्रो समाजमा यिनको काम घर व्यवहार नै चलाउने हो होइन बौद्धिक समाजबाटै त्यो भइरहेको छ घर व्यवहार चलाउने पढे लेखेको एकदमै घर व्यवहार नै धान्ने हो समस्या परिहाल्छ विश्वास गर्दैन गर र त्यो विश्वास प्रमाणित गर्नको लागि मैले अघि भनिहालेँ सरलाई एबिसिडी त्यो च्यालेन्जलाई आफ्नो एटिच्युडले अनि यो कस्तो भन्छ भन्दा बोलेर होइन कामबाट चाहिँ आफ्नो परिचय दिनुपर्छ काम यति शान्त भएर गर्नुहोस् कि सफलताले हल्ला फिजाओस् के हुन्छ र त्यस्तो खालको क्वालिटी चाहिँ एउटा महिला नेतृत्वमा हुनुपर्छ भन्छु म निजीको पनि विरोध गर्नुहुन्छ तपाईँले र एनजिओ जुन शिक्षामा uh -huh. विभिन्न उद्देश्य बोकेर विद्यालयमा प्रवेश गर्छन् उहाँहरूप्रति पनि तपाईँको त्यति सन्तुष्टि छैन होइन तपाईँले अलिकति उहाँहरूप्रतिको दृष्टिकोण अलिक बक्र दृष्टिकोण छ भन्छ नि छोटोमा भनिदिनुहोस् न के हो किन त्यस्तो भएको त वक्र होइन यथार्थ दृष्टिकोण हो क्या त्यो बक्र दृष्टिकोण होइन हेर्नेको दृष्टिकोण चाहिँ बरु बक्र हो मेरो विचारमा के लाग्छ त भन्दाखेरि प्राइभेटाइजेसन जुन भइरहेछ नि प्रचुर रूपले प्राइभेटाइजेसनले कोरा त्यही एउटा घोकालु मान्छेहरूको उत्पादन गरेका छ र ती मान्छेहरू प्राय सम्पन्न देशहरूमा निकासी गर्ने हो र तिनीहरूले यो देशको पैसा पनि लिएर जान्छन् हामीले शिक्षामा योगदान गऱ्यौँ हामीले सरकारको बोझ घटाइदिएछौँ भनेको छ तर राष्ट्रको चाहिँ ढुकुटी सारा विकसित देशहरूमा लाने हाम्रा सारा मेहनत हाम्रो राष्ट्रको लगानी सारालाई चाहिँ अरू देशमा यानि पलायन गर्ने किसिमको कामहरू भइरहेछ होइन त्यस कारणले गर्दाखेरि त्यसको विरोध हुनु स्वाभाविकै हो त्यसले अरूको अपर्चुनिटी खोसिएको छ किन भन्दाखेरि अरू मान्छेहरू अरू विद्यालयहरू जो छन् सामुदायिक विद्यालयहरूको सामुदायिक विद्यालयले गर्न नसकेर त्यस्तो गरेको होला नि त गरेको भइदिएको किन अनि किन गर्न सकेन सामुदायिक विद्यालयले भनेर सामुदायिक विद्यालयलाई कसरी माथि उठाउने त जस्तो इन्डियामा हेर्नु हो भने अस्ट्रेलियामा हेर्नुभयो भने अरू देशहरूमा हेर्नु हो भने कसरी सरकारी स्कुललाई उठाउन सकिन्छ र त्यहाँ हारा लुच हुन्छ सरकारी विद्यालयमा पढ्नको लागि विद्यार्थीहरू भर्ना हुन फेरि पनि तपाईँले नीतिगत कुराहरू राज्यले कसरी हेरिरहेछ भन्ने कुरामा त्यसैले तपाईँले प्राइभेट जुन प्राइभेटाइजेसन के अरे निजीकरण भएको छ त्यसप्रतिको तपाईँको आफ्नो बुझाइ भयो कन्सेप्ट नै म के भन्छु भन्दाखेरि कन्सेप्ट नै गलत छ जस्तो तपाईँ एउटा भन्नुहोस् विज्ञानकै कुरा गर्छु म विज्ञान पढाउने शिक्षक आफैसँग अन्धविश्वासले राज गरिरहेको छ उसको मस्तिष्कमा भने mm. उसले कस्तो विज्ञान पढाउला भन्छ mm. ऊ चाहिँ ढुङ्गालाई निर्जीव हो भनेर पढाउँछ होइन mm. क्लासमा अनि मन्दिरमा गएर ढुङ्गालाई टिको लाएर ढोक्छ भने उसको विज्ञान कस्तो विज्ञान हो त उसले के चाहिँ कुन चाहिँ सही पढायो कक्षामा पढाएर सही हो कि उसले गरे व्यवहार सही हो त्यस कारणले कन्सेप्टल चेन्ज नै आएन भने शिक्षाले केही गरेन भन्ने ठान्नुपर्छ हेर्नुहोस् विद्यार्थीका चेतनामा परिवर्तन ल्याउन सक्नु पर्यो त्यो परिवर्तनले नै सृजनशीलता निर्माण गर्छ तर त्यो छैन हामीसँग त्यो निजीकरणको विषयमा एनजिओ आइएनजिओको कुरोमा पनि म भन्छु एनजिओ आइएनजिओहरू यहाँ अहिले पचास हजार जति छन् नेपालमा देशको दुढ अवस्था हेर्नु न कहिलेकाहीँ मलाई तपाईँले कति वर्ष सेवा गर्नुभयो सर भनेर कसै कसैले सोध्नुहुन्छ ए साथी तपाईँले प्रश्न त गर्नुभयो मलाई यो सेवा गर्नु हो भन्ने चाहिँ हटाइदिनुहोस् न कति वर्ष जाहिर खानुभयो भन्नुहोस् mm. न भनेर म mm. भन्छु क्या सेवा गरे भए देशको अवस्था यस्तो हुन्छ हामी लाखौँ शिक्षक छौँ mm. दुई लाख अढाई लाख शिक्षकहरू तिन लाख हामीले सेवा गरेको भए होइन सेवा नै गरेका थियौँ भने यी अहिले निजामती आर्य आजि सेवा भनेर भनिरहेछ नि यस्तो दुरावस्था हुन्छ देशको हामीले जागिर खायौँ क्या मात्र जागिर खायौँ जागिर खायौँ नत्र भने देश त बन्थ्यो mm त -hmm. हो है हामी जस्तो चेतनशील मान्छेहरूले सबले एकदम इन्टिग्रेसन विथ इन्टिग्रिटी भनौँ न एउटा हामीसँग भएको भए देश त यस्तो दुरावस्थामा हुन्थेन त्यस कारणले कन्सेप्टमै कमजोरी छ हामीले चेतना दिन सकेनौँ मान्छेहरूलाई अचेत मान्छेहरू कन्फ्युज भएका मान्छेहरूलाई राज्य गर्न राज गर्न सजिलो हुन्छ कन्फ्युज भएका मान्छेहरू एउटा भँगो ससुराल जान साइद खोज्दै थियो अरे त्यो बेला उसलाई दाने खुट्टो अगाडि सारेर जानु राम्रो हुन्छ कि देब्रेकुट्टो भन्ने कन्फ्युज भएछ अरे क्या mm. है अनि अहिलेसम्म पनि त्यो दुइटै खुट्टा उफ्रेर हिँड्छ क्या त्यो कन्फ्युज होइन <laughs> <आन्यों? laughs> त्यस्तो कन्फ्युज बनाउने शिक्षा छ हाम्रो हाम्रो mm. एजुकेसनमा नै एकातिर विज्ञान पनि राखिएको छ mm. त्यो विज्ञानले जे कुरो भन्छ त्यसको खण्डन गर्न अरू के के किताबहरू छन् त्यहाँ नेपालीहरू के केमा होइन प्रार्थना कस्तै केही विभिन्न कविताहरू के केबाट चाहिँ ल यी भगवान् यस्ता उस्ता भनेर त्यहाँ प्रशंसा पनि छ होइन त्यसो गर्दाखेरि त्यो मान्छेलाई कन्फ्युज बनाइदिने भगेर बनाइदिन्छ भगेर <laughs> <laughs> बनाइदिने अनि ऊ कतै पनि चल्न सक्दैन उसको गति हुँदैन उसले गति नभएको आफ्नो गति नभएकोलाई अर्कालाई गति दिन सक्दैन भनेको एनजिओप्रति जुन छ त्यो चाहिँ त्यो पनि गलतै हो भन्नुहुन्छ होइन एकदम त्यो राज्यले गर्न नसकेपछि त कसैको कसैको सहायता लिनु पर्ला नि त त्यो फेरि गलतै होला दे आर डिस्ट्राइङ द कन्ट्री एन्ड दे आर लुजिङ आवर क्रिएटिभिटी भनौँ न एउटा चाहिँ हामीलाई हाम्रो एउटा संरचना गर्ने एउटा क्षमता जुन छ mm नि -hmm. क्रिएटिभिटीलाई तिनीहरू खत्तम गरिरहेछन् कि है जे काम गर्नु पर्यो भने कुन एनजिओ आउला कुन आइएनजिओ आउला भनेर आफूप्रतिको विश्वासलाई डिक्रिज गरिदिने र आफ्ना स्वार्थहरूको लागि प्रयोग गर्ने त्यसलाई त्यो गरिरहेको हुनाले केही राम्रा एनजिओ पनि होलान् इमान्दारीपूर्वक काम गरिरहेका पनि होलान् त्यो एकदम सबैलाई एक्लै गोलमोलमा राखिसकिँदैन अधिकांश रिपोर्टवालाहरू हुन् डलर कागजमा विकास देखाउने कागजमा विकास देखाउने यथार्थ फेरि ढाँट्नु पर्दैन किनभने देशको अवस्था हेरे पुगिहाल्छ त्यत्रो एनजिओको त्यत्रो लगानीबाट रिटर्न आएको के त भनेर हेऱ्यो भनेदेखि यो छ भन्ने सबैलाई थाहा हुन्छ धेरै भन्नै पर्दैन हो गर्दै यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू आउनुहुन्छ तपाईँको आफ्नो एउटा धारणा भयो एउटा दृष्टिकोण बुझाइ भयो यसको मतलब हामीले कसैले आक्षेप चाहिँ लगाउने उद्देश्यले भने होइन तपाईँको पर्सपेक्टिभ यत्रो लामो समयसम्म शिक्षण पेसाको आफ्नो अनुभव भइसकेपछि कतै न कतै आफूलाई तितो लागेको कुरा पनि व्यक्त के छ त यहाँ भन्दाखेरि पोलिसी मेकरहरू नै बोर्डिङ खोलेर बसिरहेछन् त्यहाँ प्रशस्त नाफा छ पोलिसी मेकरहरू नै <laughs> बोर्डिङ खोलेर बसिरहेको छ क्या है सबभन्दा धेरै नेताहरूका छन् बोर्डिङहरू अनि उनीहरू त्यो प्राइभेटाइजेसनको विरुद्धमा केही कुरा भनिहाले भने पनि ठुलो गल्ती गरे जस्तो ठान्छन् था क्या सङ्घीय शिक्षा ढिलो आउँछ ढिलो आए पनि त्यहाँ गोलमट गरेर आउँछ त्यो योजना बनाएर त्यो तिनीहरूले प्रभाव पार्छन् होइन त्यहाँ चाहिँ त्यो प्रशस्त कमाई गरेको कमाईबाट चाहिँ उनीहरूले लगानी गर्छन् अनि नीति त एकदम बाङ्गिएर आउँछ क्या पहिले एक, एक किसिमको आउँछ देश बनाउने त नीति नै आउँदैन भन्नु आउँदै आउँदैन त्यही भएर सबैभन्दा ठुलो समस्या चाहिँ अन्तमा शिक्षा मन्त्री तपाईँ हुनुभएको भए यो बेला अहिले हजुर बुदागर ढङ्गले के के काम गर्नुहुन्थ्यो सर जसले गर्दाखेरि शिक्षकको मर्यादा बढ्थ्यो होला विद्यार्थीको भविष्य सुनिश्चित हुन्थ्यो होला बनाउनुको लागि कि एजुकेसन पोलिसीमै आमूल परिवर्तन गर्नुपर्छ यसलाई के गर्नुपर्छ त भन्दाखेरि एकदम व्यवहारिक होइन आत्मनिर्भरता केन्द्रित र भोलिको भविष्यले कस्तो म्यान पावर माग्छ त्यस्तो म्यान पावरलाई लक्षित गरेर गरिने शिक्षणको लागि शिक्षा नीतिकै तर्जुमा सही ढङ्गले गर्नु पऱ्यो होइन अनि त्यसमा चाहिने म्यान पावर होइन चाहिँ क्षमता कक्षामा अरू कागजी जाँच गरेर होइन कक्षामै उसलाई अभ्यास गराएर होइन उसले कागजी जाँच पनि गरोस् अरू चाहिँ कक्षामा ऊ कति प्रभावकारी शिक्षण गर्न सक्छ भनेर कक्षामै एउटा प्रयोग गरेर म्यान पावर लिनुपऱ्यो होइन अनि जति आवश्यक छ दरबन्दीहरू त्यो सफिसियन्ट मात्रामा शिक्षक दरबन्दी दिनुपऱ्यो विषयगत शिक्षक दरबन्दीहरू दिनुपऱ्यो अनि इन्फ्रास्ट्रक्चरहरू पनि पुग्दो दिनुपऱ्यो र टिचरहरूको टिचरहरूलाई रिवार्ड अहिले पनिसमेन्टको पोलिसी लैजानु पर्यो अहिले तपाईँले शिक्षा पुरस्कार हेर्नु हो भनेदेखि त्यसको लिस्ट एउटा हेर्नुहोस् अधिकांश ठगहरूले पाएको छ ल अब ठगहरूले त्यो पुरस्कार पाउने गरेका छन् शिक्षा पुरस्कार राष्ट्रिय पुरस्कार भनेर भन्ने जुन शिक्षा पुरस्कार वर्ष वर्षमा दिने गरिन्थ्यो नि पहिले पहिले अहिले mm -hmm. त्यो छ कि छैन थाहा था छैन तर त्यो कसले पाउँथ्यो त भन्दाखेरि जो दिलासी कार्यालयमा बारम्बार पुग्छ नमस्ते गर्छ चा, चाकरी गर्छ हो रेस्टुरेन्टमा लगेर पियाउँछ त्यही मान्छेको नाम आउँथ्यो शिक्षा मन्त्री यदि म भएको भए हुन त भन्न सजिलो छ र पनि यो जुन हाम्रो पोलिसी छ नि सर कम जिपिए आउने विद्यार्थीहरूलाई शिक्षाशास्त्रतिर धकेलिनु अनि त्यस पछाडि राम्रो जिपी आएका विद्यार्थीहरूलाई विज्ञान हुन त फ्याकल्टी छैन र पनि mm -hmm. एकदमै अब वैदेश विदेशमा गएर पढ्न जाने वातावरण बनाइनु त्यो खालको छ नि त्यो खालको पोलिसीलाई चाहिँ थोरै चेन्ज गरेर सबैभन्दा बढी चार जिपी आउने विद्यार्थीलाई शिक्षातिर धकेल्ने mm -hmm. पोलिसी लिएर आउँ न केही प्रोत्साहनका कार्यक्रमहरू ल्याउनु एउटा होइन दोस्रो मैले कुरा गर्दै गर्नुपर्दा यो जुन दरबन्दी मिलानको छ नि यो बडा अनौठो लाग्छ सर मलाई कुनै विद्यालयमा मानिलिउ एउटा शैक्षिक सत्र उना अस्सीमा चाहिँ सात सय विद्या सात सय विद्यार्थी थियो दरबन्दी काटियो मानौँ दुईवटा <coughs> होइन अब शैक्षिक सत्र अस्सीमा त्यो विद्यार्थी सङ्ख्या सात सय बढेर चौध सय पुग्यो अब दरबन्दी दिने कि नदिने त दरबन्दीको कुरा भयो हजुर दरबन्दी त हालको तथ्याङ्क हेरेर दिनु पर्यो नि वर्तमान नु विद्यार्थी सङ्ख्या हेर्नु पर्यो नि त हुन्छ दोस्रो नु। नु दोस्रो त्यो कुरा दरबन्दी मिलानमा बाइसनेस हुनु भएन ओके लज्जास्पद छ कतै विद्यार्थी कम छ दरबन्दी एकदम धेरै कतै विद्यार्थी सङ्ख्या थामी नसक्नु छ दरबन्दी दरबन्दी मिलानमा चाहिँ सायद शिक्षा मन्त्री भएको भए केही पहल गर्थे कि तेस्रो हाम्रो शिक्षा अलिक बढी सैद्धान्तिक भयो कि हुन त व्यावहारिक शिक्षा प्रयोगत्मक शिक्षालाई जोड दिनुपर्छ भनिराखिएको छ त्यो के कति कार्यान्वयन भयो त्यो त सहरी क्षेत्रमा मात्रै भयो कि सर उदाहरणै दिए एउटा विद्यार्थीलाई एउटा मैले यो मैले भोगेको कुरा यहाँ मैले राखेँ म चाहिँ गणित विषयको शिक्षक हुँदै गर्दा एक केजीमा एक हजार ग्राम हुन्छ दुई केजीमा कति हुन्छ भनेर चाहिँ हिसाब गराएर गर्दै गर्दा विद्यार्थी कन्फ्युज हुन्छ के सर त्यही विद्यार्थी फेरि किराना पसलमा बसेर पाँच सय ग्राम पाँच सय ग्रामको ढक हालेर चाहिँ फेरि चिनी जोखेर चाहिँ आफ्नो कस्टमरलाई दिएर त्यहाँ चाहिँ उसलाई थाहा छ कक्षा कोठामा बुझ्दैन भनेपछि अब हाम्रो पोलिसी कस्तो हुनु पर्यो त भने

लाग्दैन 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 अब त पेन्सन खाने बेला ना हो भन्ने होइन यो त एउटा यस्तो आनन्द आउँछ नि यो नि शुल्क होइन हिजोमा तलब लिएर काम गरियो हो, होइन आज नि शुल्क रूपले विद्यालयमा गएर क्लास लिइरहँदाखेरि आज चाहिँ काम गरेँ कि क्या हो भने जस्तो फिल हुन्छ र मैले यो सबै शिक्षकहरूलाई सजिलो होस् भनेर मैले आज तपाईँलाई दिन भनेर पनि एउटा किताब लिएर आएको छु यस्तो सामग्री कसरी तयार गर्ने भन्ने एउटा किताब पनि बनाए तयार गरेर छु मैले गरेरै जानु लर्निङ बाई डुइङ है भनेर कसरी वरपर पाइने एकदमै फालिएका चिजहरूबाट कसरी विज्ञानका सयौँ सामग्रीहरू बनाउन सकिन्छ भन्ने कुराहरू त्यो किताबमा उल्लेख छ र आज त्यो दिन्छु भनेर मैले उहाँ योजना पनि बनाएर ल्याएको छु र अब त्यो त्यहाँ ब्यागमा भएको हुनाले कतिखेर दिउँ भनेर चाहिँ सोध्छ अन्त म यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी पनि त्यही भन्न चाहन्छौँ किनभने यत्रो अवसर हामीले पायौँ यस्तो एउटा प्रतिष्ठित ग्यालेक्सी फोके होइन को एउटा मञ्चमा आएर शिक्षा सम्बन्धी दृष्टिकोण राख्न हामीले जुन अवसर दिनुभयो त्यसको लागि हामी एकदम हार्दिक आभार व्यक्त गर्छौँ मैले चाहिँ एउटा कुरा सिकेँ सफलता भन्ने कुरा सय ठाउँमा एक मिटर खनेर होइन कि एक ठाउँमा सय मिटर खन्न सकेमा प्राप्त हुन्छ भन्ने कुरा चाहिँ मैले यो शैक्षिक अपरेसन कार्यक्रमबाट चाहिँ यहाँको यो सरको अनुभव सरका प्रश्नहरूको जवाफ दिँदै गर्दा त्यो चाहिँ मैले सिकेँ <imitation> आफ्ना कुराहरू राख्ने एउटा प्लेटफर्म थियो यो उपलब्ध गराइदिनु भयो टिमलाई धेरै धेरै धन्यवाद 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 शिक्षक पाठ्य पुस्तक रटाउने माध्यम होइन शिक्षक आफैमा कलाकार हो जो विद्यार्थीको मनमा बस्न सक्छन् विद्यार्थीको मनमा बस्न सफल भएको छु कि जागिर खान सीमित भएको छु एकपटक आफैलाई फर्केर सोद्धा हुन्छ शिक्षकको रूपान्तरण बिना देशको सार्वजनिक शिक्षा क्षेत्र रूपान्तरण हुन असम्भव छ राज्यले शिक्षकमाथि निरन्तर लगानी र स्वयं शिक्षकहरू जिम्मेवार हुन सकेको खण्डमा सामुदायिक विद्यालयहरूको अवस्था सुधार सम्भव छ शिक्षासँग जोडिएका विविध विषयहरूमाथिको हाम्रो छलफल जारी छ आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस् नमस्कार